टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। आजको कार्यक्रममा हामी खास गरेर यस कार्यक्रम मार्फत जसरी यहाँलाई अवगत छ, हामीले यो कार्यक्रम मार्फत कोरोनासँग जोडिएका विषयवस्तु अर्थात् कोरोनालाई जोडिएर त्यसमा भइरहेको प्रगतिहरूको कुरा छ, त्यसमा विभिन्न देशहरूले गरिरहेका यो विभिन्न अनुसन्धानहरू छ, ती सबै विषयवस्तुलाई यस कार्यक्रम मार्फत तपाईहरुलाई जानकारी दिन्छौं। आज मिथिलाञ्चलका नारीहरूले आफ्ना सन्तानको समृद्धि, सुख र दीर्घायुको लागि जितिया पर्वको उपवासमा बस्नु भएको छ। सबैभन्दा पहिले कार्यक्रमको सुरुवात गर्नु पूर्व सबै मिथिलाञ्चलका ती आमाहरूमा जसले आफ्ना सन्तानका निमित्त व्रत बस्नु भएको छ, सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। तर सँगसँगै आजको देखिएको दृश्य के थियो भने, आज जसरी जनकपुरको गंगा सागर पोखरीमा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको थियो, हजारौं हजारको संख्यामा साँझ श्रद्धालुहरू त्यहाँ गाउँ गाउँबाट आएर स्नान गरेका थिए। कम से कम अहिले जसरी संक्रमणको अवस्था छ, ती संक्रमणको अवस्थामा सचेतता देखाउनु पर्ने अवस्था थियो, त्यसमा कतै न कतै कमी आएको छ र आउने दिनहरूमा यसतर्फ खास गरेर स्थानीय प्रशासनहरू जसरी कोरोना संक्रमणको कुरा गर्ने हो भने आज पनि संक्रमितको संख्या बढेको छ, डिस्चार्ज हुनेको संख्या पनि बढेको अवस्था छ, अर्थात् संक्रमित भन्दा डिस्चार्ज हुनेको संख्या धेरै देखिएको छ। तर पनि सचेतताको आवश्यकता छ र त्यसमा गम्भीरता देखाउनु पर्ने अवस्था छ। अर्कोतर्फ हेर्ने हो भने प्रदेश नम्बर 2 सरकारको ध्यान स्वास्थ्य क्षेत्रको सुधारमा गएको देखिँदैन। प्रदेश सरकारले यसपटक अघिल्लो वर्ष भन्दा अर्थात् अघिल्लो वर्षमा बजेट त प्रदेश सरकारले ल्यायो, तर बजेटको कार्यान्वयनको निमित्त वा बजेटका जुन हरेक योजनाहरूको विवरण पुस्तिका थियो, रातो किताब जसलाई रेड बुक भनिन्छ, रेड बुक रातो किताब प्रकाशित गर्न सकेन। यस वर्ष रातो किताब प्रकाशित भएको छ। तर सबैभन्दा दुःखद अवस्था के हो भने, हामी अहिले सर्वसाधारणको रुचि आयुर्वेद तर्फ झुकिरहेको अवस्थामा, झुकाव बढ़िरहेको अवस्थामा हेर्ने हो भने, तर त्यसमा अर्थात् रातो किताबमा जुन आयुर्वेद औषधालयहरूको अस्पतालहरूको लाई दिनुपर्ने बजेट विनियोजन हो, त्यसमा कटौती गरिएको अवस्था छ, शून्यको अवस्थामा छ। अर्थात् कि त प्रदेश सरकारले यो भनिदिनु पर्छ कि ती जनशक्तिको अब आवश्यकता छैन, होइन भने खारिज गरिदिनु पर्छ। यदि हामीले त्यसलाई पैसा दिन सक्दैनौं, योजना दिन सक्दैनौं, योजना निर्माण हुँदैन, जनताले त्यसबाट लाभान्वित लिन सकिरहेको अवस्था छैन भने त्यहाँका जनशक्तिलाई केवल पाल्ने काम मात्र गर्नु हुँदैन। यसमा प्रदेश सरकारले कम से कम क्लियर भइहाल्नु पर्छ कि त त्यहाँ अस्पतालमा औषधि खरिद लगायतका जुन प्रक्रिया छ त्यसमा पैसा थपेर योजना दिने, होइन भने त्यसलाई विघटन गरिदिँदा हुन्छ। किनभने त्यसमा जनशक्ति केवल पालेर हाम्रा ट्याक्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने त्यति औचित्य छैन। मैले भनेको किन हो भने, रातो किताबमा त्यसका हेर्ने हो भने समग्रमा त्यसमा बजेटको कटौती छ, बजेट शून्यताको अवस्थामा छ र मलाई लाग्दछ प्रदेश सरकारको त्यसमा अर्थात् प्रदेश सरकारको ध्यान छैन कि त्यो चलोस् नचलोस् मतलब छैन। अर्कोतर्फ हेर्ने हो भने आज आज भोलिदेखि आज 2-3 दिन अर्थात् हिजो आज भोलिसम्म मधेस आन्दोलनका शहीदहरूको सम्झना गर्ने दिन। तर आज विभिन्न ठाउँमा, जनक चौकमा हिजो पनि कति ठाउँमा भयो, शहीदहरूको सम्झना गरियो, आज गरिँदैछ। प्रदेशका मन्त्रीज्यूहरूले पनि आफ्ना सामाजिक सञ्जालमा ती आन्दोलनको सम्झना गर्नुभएको छ। यहाँका स्थानीय तहका जनप्रतिनिधिहरूले ती शहीदहरू जसले आन्दोलनमा आफ्ना सर्वस्व गुमाए अर्थात् ज्यान गुमाइसके, ती उहाँहरूको वीरताको आज स्मरण गरिएको छ। तर कम से कम मेरो आग्रह छ नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई र जनप्रतिनिधि जो आज बन्नु भएको छ कि मधेस आन्दोलनको जुन बलमा बनेको छ सरकार, ती मधेसका जनताको हितमा काम गरिरहेको छ। कति दिनसम्म मधेस आन्दोलनको ब्याज खाने र बस्ने? अहिले पनि हेर्ने हो भने त्यही रातो किताबको कुरा गर्नुहुन्छ, त्यहाँ नै जनकपुर धाम उपमहानगरपालिकाको कुरा गर्नुहोस्। यदि योजनाकै सबैभन्दा बढी योजनाबाट लाभान्वित भएको छ भने पार्टीगत हिसाबमा भन्नुहुन्छ कांग्रेस पनि हो, नेकपा पनि हो। यदि त्यो भागबण्डा नै
गर्ने हो भने, भागभण्डाको नाम नै सरकार चलाउने र राजनीति हो भने त्यसो त कांग्रेसले पनि गरेको त्यही हो, आउने दिनमा नेकपाले पनि त्यही गरेछ र तपाईहरुले पनि त्यही गर्दै हो भने त्यो सरकारको औचित्य के त? परिवर्तनको लागि ती व्यक्तिले आफ्ना खून पसिना किन बगाए त? आफ्ना ज्यानलाई किन कुर्बानी गरे त? के तपाईलाई मन्त्री बनाउनको लागि हो र? आज यो प्रश्न आम जनजनमा भइरहेको छ। आम जनताको निराशाको अवस्था छ र सबैले भन्दैछ हामीले मधेस आन्दोलनको क्रममा बनेको सरकार आज हाम्रो पक्षमा देखिदैन। होइन भने आज जनता यसरी त्राहिमामको अवस्था हुँदैन थियो। स्वास्थ्यको लागि यसरी भ्रष्टाचारमा लिप्त छ सरकार भनिरहेको अवस्थामा चुई शब्द बोल्दैन कि मेरो मन्त्रालयले भ्रष्टाचार गरेको छैन, मेरो मन्त्रालय पारदर्शितामा विश्वास गर्ने मन्त्री एकजना पनि हुनुहुन्न। एकजना मन्त्रीको वेबसाइट अहिले प्रदेश नम्बर 2 सरकारको वेबसाइट तपाई चेक गर्नुस्, एउटा पनि मन्त्रालयको विगतको काम कारबाहीको हर हिसाब पारदर्शिता भएको छैन। यसैको लागि मधेस आन्दोलन भएको थियो। यही हो मधेस आन्दोलनको उपलब्धि। आफ्ना नजिकका व्यक्तिहरूलाई योजना बाँटेर करोडौं करोडको के सम्भव भनिन्छ भने कतिपय अवस्थामा मन्त्रीज्यूहरूले आफ्ना गर्लफ्रेन्डलाई पनि योजना दिनुभएको छ रे भनेर भन्छ। कतिपयले त सांसदज्यूहरूले आफ्ना नजिकका नाता गोतालाई योजना र उपभोक्ता समिति बनाउनु भएको छ। के यसैको लागि मधेस आन्दोलन भएको थियो? आज प्रश्न आम जनजिज्ञासामा भइरहेको छ र त्यसको जवाब ती मन्त्रीज्यूहरू समक्ष छैन। कम से कम मधेस आन्दोलनको जगमा बनेको सरकारले कम से कम यो हरेक वर्ष हुनुपर्ने 4 महिनामा हो, तर कम से कम यदि सकिँदैन भने हरेक वर्ष आफ्नो मन्त्रालयले गरेको काम आफू स्थानीय तहमा जुन तहको प्रमुख हुनुहुन्छ ती प्रमुखहरूले कम से कम आफ्ना मन्त्रालय आफ्ना निकायहरूको हर हिसाब सार्वजनिक गरिदिनुपर्छ। त्यसमा उनीहरूको चासो छैन, किनभने हामीलाई मधेस आन्दोलनको ब्याज खानु छ र मधेस आन्दोलनको ब्याज बधारमा हिँड्नु छ। चर्चा आम व्याप्त छ। हरेक तपाईले हरेक कार्यकर्ता जो मधेस आन्दोलनमा विगतमा आन्दोलनमा थिए ती हरेक कार्यकर्ताहरू यो भन्दैछ मन्त्रीजीको फलानो व्यक्ति फलानो नातामा पर्नुहुन्छ, उहाँसँग यस्तो सम्बन्ध छ, उहाँसँग उहाँको यस्तो निकटताको सम्बन्ध छ र त्यसकारणले उहाँले योजना पाइरहनु भएको छ। हो यही हो यदि मधेस आन्दोलन भनेको आजको दिनमा कम से कम ती शहीदहरू कि छोरा छोरीहरू पर्ने अवस्थामा वातावरण बनाइदिनु पर्यो। कम से कम ती घर परिवारहरू आज जसको उज्रेको छ, घरमा के खाने त्यो अवस्था छ र त्यो हुँदा हुँदै पनि हामीले मधेस शहीदको नाउँमा ठूल करोडौं रुपैयाँ खर्च गरेर गेट निर्माण गर्ने, त्यसका परिवारलाई आज खाना अवस्थामा गम्भीरताको अवस्था छ, खान सकिने रहेको अवस्था छैन र न्यायको लागि ती व्यक्तिहरू कहाँ जाने भनेर सरकारले एउटा योजना ल्यायो। प्रदेश सरकारले शहीद परिवारको लागि शहीद परिवारको रोजगारी दिने अवस्था, रोजगारी दिने, तर रोजगारीको त्यो पत्र निर्णयको त्यो पत्रहरू लिएर नियुक्ति पत्र लिएर कतिपय व्यक्ति घण्टौं घण्टासम्म त छोड्दिउँ दिनुहुँ दौडिरहेको मन्त्रालयमा छ। तपाईले मलाई नियुक्ति दिनु भएको छ, म कहाँ काम गरौँ, मेरो तलब कति हुन्छ भनेर ती नियुक्ति पत्र बोकेर हिँडिरहेको छ, तर तिनीहरूले काम पाइरहेको छैन, तलबको त पुरै छोड्दिउँ। यस्तो लज्जास्पद अवस्थामा यो सरकार हिँडेको छ र सरकारको कुरा गर्ने हो भने त पुरै छोड्दिउँ, किनभने ती ब्याज खाने सरकार हो, म ती आन्दोलनको ब्याज खाने सरकार हो। तपाई जतिसुकै कम से कम र आज राति तपाईले आज शहीदको सम्झनामा सामाजिक सञ्जालमा लेख्नु भएको छ, तपाईले जनक चौकमा गएर तपाईले विभिन्न चौकमा गएर आज बत्ती बाल्नु भएको छ, उहाँको स्मरण गर्नु भएको छ। कम से कम राति सुत्दा एउटा स्मरण गर्नु होला, मैले शहीदको लागि गरेको काम के हो, मधेस शहीदहरूको मधेस आन्दोलनमा शहादत दिएका व्यक्तिहरूको लागि मैले के गरे, ती घाइतेको लागि के गरे, सोच्ने फुर्सद छैन। एकजना केही दिन अगाडि म आइरहेको थिएँ र त्यो एकजना भाइ जो अटो चलाउँदै थिए, उसको मैले अटोमा बसे र उसले मलाई भन्यो दाइ मलाई चिन्नुहुन्छ? मैले भने भाइ मलाई त्यति स्मरण छैन। उसले जब आफ्ना घाउहरू देखायो र भन्यो कि म स्टेसन चौकीको त्यो स्टेसन
निरको त्यो भाइ हो जसले मधेस आन्दोलनमा मैले अग्रणी भूमिका खेले, मलाई गोली लाग्यो, अहिले पनि ती गोलीका घाउहरू छ, म राम्ररीसँग हिँड्न सक्दिनँ, राति राति एक्कासी त्यो घाउका ती पीडाहरू आउँछ र जब मैले सबै ठाउँमा धाएँ तर कसैले मेरो उपचार गरिदिएन, अहिले पनि म पीडामा छु र त्यो घाउ बोकेर अब म आफ्नो जीवनचर्या यो अट्टो चलाएर बिताइरहेको छु। हो, यसैको लागि मधेस आन्दोलन भएको थियो। के तपाईहरूको सत्ताको लागि नै मधेस आन्दोलन हो भने खानुस्, आजीवन ब्याज खानुस्, तर होइन भने जनताको दिनचर्या र जनताको व्यवस्था परिवर्तनको लागि भएको हो भने कमसेकम ती जनताको विषयमा सोच दिनुहोस्। अहिले कोरोनाको काल छ, संक्रमणको अवस्था छ, सर्वसाधारणहरू जो गाउँ बाहिरबाट फर्के अहिले घुर्न थालेका छन्, फर्किन थालेका छन्, किनभने गाउँमा बसेर अब उनीहरूको रोजीरोटी चल्ने जति कमाएको थियो सबै सकिएको अवस्था छ र संक्रमण बढिरहेको अवस्था छ। हामी ती तमाम विषयवस्तु आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। तर सबैभन्दा पहिला जितियाको प्रसङ्ग लागौँ। मैथिल समुदायका महिलाहरूले महान पर्व जितियाको व्रत गए रातिदेखि सुरुवात गरेको छ। यस व्रतमा थुक पनि निल्न नहुने र 36 घण्टा निराहार उपवासपछि व्रतलाई खण्डित पनि गर्न नपाउने नियम रहेकोले यस पर्वलाई कठोर पर्वको रूपमा पनि लिइन्छ। विश्वविद्यालय पञ्चाङ्ग र मिथिला क्यालेन्डर अनुसार गए राति अष्टमीको प्रवेशदेखि सुरु भएको यो व्रत शुक्रबार 6 बजेपछि सम्पन्न हुनेछ। जितिया मैथिल संस्कृतिको पर्वमध्ये एउटा प्रमुख पर्व हो। यसलाई जितवाहन व्रत पनि भनिन्छ। सन्तानको सुख शान्ति र चिरायुको लागि यो पर्व मनाउने चलन छ। यसको नियमपूर्वक पूजा गर्नाले आफ्नो सन्तानको आयु वृद्धि हुने जनविश्वास छ। विशेष रूपले आइतबार र मंगलबार पर्ने जितियालाई अधिक महत्व दिइन्छ। यसलाई खर जितिया पनि भनिन्छ। कुनै व्यक्ति ठूलो दुर्घटनाबाट बच्न सफल भयो भने उनकी आमाले खर जितिया गरेको रहेछन् भन्ने मान्यता पनि छ। भविष्य पुराणका अनुसार जितवाहन शालिवाहन राजाका पुत्र थिए। उनीमाथि महादेवको असीम कृपा रहेकोले उनी नियम निष्ठाले व्रत गर्ने महिलालाई सन्तान दीर्घायु हुने वरदान उनको प्राप्त गरेका थिए। आज अष्टमीका तिथिमा व्रतालीले पुण्यता निराहार बसी साँझ पख जितवाहन चिल र स्यालको विषयका कथा सुन्ने गर्छन्। कथा सुन्ने बेलामा व्रतार्थीले आफ्नो पैताला मुनि एउटा खर राख्नु पर्ने हुन्छ। कथा समाप्त भएपछि पैताला मुनिको खरलाई 6 टुक्रा पारी तीन पटक गरी शरीरको अगाडि र पछाडि फ्याक्ने गरिन्छ। यो भावले पारिवारिक जीवन सुखमय होस् भन्ने कामना गरेको पाइन्छ। नवमी तिथिमा स्नानादि गरी पवित्र भई जितवाहन चिल र स्यालका दिवंगता महिलालाई नैवेद्य अर्पण गरी प्रसाद ग्रहण गरिन्छ। यसरी यो व्रतको पारण गरिन्छ। पारणका दिन अंकुरी भिजाएको केरा सहित पकाइएको साग खाने प्रचलन छ। यस प्रकार यो व्रतले करिब 3 दिनको अवधि समेटेको हुन्छ। जितिया पर्व कुनै शास्त्रीय देवताको नभई लोक देवता जितवाहनको आराधना गरिने भएकोले यसलाई जीवित पुत्रीका व्रत पनि भनिन्छ। यस व्रतको पहिलो दिन सप्तमी तिथिमा नहाए खाए तेलखरी पितराइन र ओङठन विधि गर्ने चलन छ। जितिया पर्वमा प्रयुक्त हुने तोरी र सरसोको तेल, पिना, घिरौला पात, नैवेद्यका वस्तु स्वास्थ्य र संस्कृतिका दृष्टिले महत्त्वपूर्ण छन्। व्रतको एक दिन पहिला कोदोको रोटी, माछा तथा एक दिन पछि केराउ मिसाइएको साग खानुपर्ने व्यवहारले मिथिलाको खानपान र विविधताको पहिचान पनि गराउँछ। यस्तै ओङठनको समयमा पानी खाने बेला भनिने मन्त्रले दाजु तथा दिदी बहिनी बीच आत्मीयताको बोध गराएको हुन्छ। चिल र स्याललाई नैवेद्य चढाइनेले पशु पक्षी प्रति समेत आत्मीयता र श्रद्धा प्रदर्शित भएको देखिन्छ। अर्कोतर्फ कोरोना संक्रमणको संख्या बढिरहेको छ। डिस्चार्ज हुने अर्थात् निको हुनेको संख्या पनि बढिरहेको छ। तर अब यस्तो अवस्थामा गाउँ घरबाट जुन गाउँ बाहिरबाट फर्केका भारतबाट रोजीरोटीका लागि गएका दाजुभाइ दिदी बहिनीहरू जुन हुनुहुन्छ उहाँहरू जो फर्किनु भएको थियो अब बिस्तारै आफ्ना देश छाडेर भारततर्फ प्रस्थान फर्किने क्रम बढेको छ। र जसरी पनि अब किनभने धेरै बस्यो भने खाना लाउनेको समस्या देखिएको अवस्था छ, तिनीहरू अब बिस्तारै फर्किने अवस्था क्रम बढिरहेको अवस्था छ। र अहिले सीमा नाकामा खास गरेर हेर्ने हो भने विभिन्न नाकामा अहिले फर्किनेको घुइँचो लागेको अवस्था छ।
कोभिड संक्रमण फैल्न थालेपछि भारतका विभिन्न शहरबाट कयौं दिन लगाएर सीमा नाका पुगेका पश्चिम नेपालका श्रमिक नेपाली नागरिकताको प्रमाणपत्र देखाएर सीमा वार आएका थिए। तर महामारी उत्कर्षतर्फ अघि बढिरहेकै बेला भारतीय आधार कार्ड देखाएर सीमा पार गर्ने कोसिसमा छन्। कार्ड नभएकाहरू बालबालिका सहित 3-4 दिनदेखि नाकामा रोकिएका छन्। कर्णाली प्रदेश 5 कर्णाली र सुदूरपश्चिमका गाउँबाट निस्किएका नेपाली बाँकेको जमुना, कैलालीको त्रिनगर र कञ्चनपुरको गड्ढा चौकीमा जम्मा हुने क्रम जारी छ। कैलाली, घोडाघडी, नगरपालिका 6 का गोरख बहादुर रोकाया त्रिनगरी नाका पुगेका छन्। सुदूरपश्चिम नाकाका गड्ढा चौकीमा पनि केही पीडा बोकेर नेपालीहरू भारत गइरहेका छन्। कञ्चनपुरको बेदकोट नगरपालिका 10 चतहरीका सिद्धार्थ आउजीले स्वदेशमा काम नपाएपछि प्रदेश जान लागेको बताउनुभयो। म गत फागुनमा घर आएको हुँ, अहिलेसम्म बेरोजगार भएर बसे, यता काम नपाएपछि फेरि भारत फर्किन लागेको छु उहाँले भन्नुभयो। दिल्लीको एक होटलका काम गर्ने सिद्धार्थले बाध्य भएर महामारीको बेला भारत जान लागेको बताउनुभयो। आफूसँग काम गर्ने केही साथी भाइ गएको र केही जाने तयारीमा रहेको उहाँले सुनाउनुभयो। भारतमा लकडाउन भएपछि कामविहीन भएका नेपाली मातृभूमिमा फर्किने नेपाली नागरिकताको प्रमाणपत्र देखाएर प्रवेशको अनुमति पाएका थिए। तिनै नेपाली 6 महिना नबित्दै कामका लागि भारत जान पाऊँ भन्दै भारतको आधार कार्ड देखाउँदैछन्। सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय दैनिक औसत 1000 नेपाली भारत गइरहेका छन्। पछिल्लो समयमा 50,000 नेपाली भारत गएको प्रहरीको भनाइ छ। हुन त लकडाउन यता भारतीय नागरिकलाई मात्र भारत प्रवेशको अनुमति छ, तर भारतीय आधार कार्ड भएका नेपाली सहजै गइरहेका छन् भने नभएका विभिन्न उपाय निकालेर नाका कट्ने सङ्घर्षमा छन्। आधार कार्ड भएकालाई मात्र भारत जान दिने भएकोले जमुना नाकामा आधार कार्ड देखाएर सुर्खेतका नगेन्द्रले बताउनुभयो। बाँकेका विकास र दैलेखका चेतन पनि आधार कार्ड बोकेर भारत जान लाइनमा बसेका थिए, तर भारतको कार्ड नभएकाहरूले भने नाकामा दुःख पाइरहेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमर बहादुर थापाले आधार र रासन कार्ड भएकालाई भारत जान दिने गरिएको बताउनुभयो। अब हामी ती मजदुरहरूको पीडा पनि सुनाउँदैछौँ, जसले आज गड्ढा चौकीबाट लाइन लागेर किन फर्किनु पर्यो, नेपाल प्रवेश गरे, अब अवस्था के, यस्तो जटिलता हुँदा हुँदै पनि किन फर्किनु पर्ने अवस्था आयो र प्रहरीले कस्तो व्यवस्थापन गरेर उनीहरूलाई फर्काइरहेको छ। अब हामी उहाँहरूको कथन सुनाउँदैछौँ। जस्तै म पनि त्यसै 1 हप्ताको लागि आएको, हामी पनि त्यसै लकडाउनमा फसेर सामान पनि आफ्नो छ, बच्चाहरूका छन्। अब त्यतिकै मर्नुभन्दा त अब सामानपात आफ्नो ल्याएर बच्चाहरूको पनि त केही यहाँ खोज खबर गरे, स्कुलको केही छैन। 3टा छोरा हुन् मेरा, नबोल्ने नसुन्ने छन्। अब यता केही छैन, स्कुल त्यतै छन्। यिनीहरूको स्कुल खुलै छ, अहिले पनि यिनको बन्द छैन। के तपाईँको नाम के हो? मेरो नाम सुमित्रा हो। के छ अवस्था, अहिले जाने अवस्था किन आयो, के छ? के गर्ने त, घरमा बसेर के गर्ने, के काम छैन, धन्दा छैन, केही छैन। हामीले के खाने, बालबच्चालाई कसरी पाल्ने? हामीले त इन्डिया नगरेर पुग्दैन। इन्डिया छ, आफ्नो जागिरी छ, सबै चिज छ होइन। अब म त अहिले विशेष कामले भर्खर घर आएको थिएँ, 1 महिना भयो घर आएको, फेरि रिटर्न हुन लागेको छ। इन्डियामा त अहिले बढ्दो कोरोना सङ्क्रमित छ, के छ? छन् त छ, तर मेरो त्यहाँ यो उत्तराखण्डमा अलि भनौँ त्यस्तो केही छैन। म बसेको ठाउँमा त सेफ छ। 4-5 महिना घरमा बस्यौँ, अब केही छैन। अब लास्ट अवस्थामा अब के नगएर के गर्ने, त्यही भएर अब हामी भारततिरै गएर नाम गुजारा गरौँ भनेर चाहिरहेको छ। अब के बोलाइरहेको छ। अब केही नभए पनि पहिले जस्तो नभए पनि केही थोडामा 2-4 हजार कमाए पनि घर खर्च आफ्नो बालबच्चा पालिन्छ भनेर हो। अरू त्यस्तो केही पनि लेबर गर्छु देखेँ त्यतिखेर, केही यहाँ के मिल्ने, यस्तो केही छैन। इन्डिया कुन ठाउँ? बेङ्गलोर। अब सर हामीहरूले यहाँ बसेको 6 महिना भयो, भाडामा बसेको। यहाँ हामीहरूको केही साधन छैन कमाइ खानाको, त्यही भएर हामीहरू वहाँ इन्डिया बस्छु सुरुदेखि। वहीँ हाम्रो काम धन्दा घर मकान भयो, त्यही भएर अब बालबच्चा हाम्रो वहीँ। बच्चाहरूको स्कुल पनि त्यतै छ, स्कुल पनि छ। अनि मेरो बच्चाहरू 3टा विकलाङ्ग छन्, समस्या हुँदैछ, त्यही भएर हामीले वहीँ जानुपर्छ। नै भन्दा पनि अब इन्डियाले पनि खास गरी चाहिँ नेपाली नागरिक, पहिला नेपाली नागरिक भए पनि अहिले आधार कार्ड रासन कार्डहरू यदि छ भने चाहिँ उनीहरूले उता जान दिएको अवस्था छ र त्यो हेरेर उनीहरूले पनि उता लाने गरेको छ।
त्यस्तै नेपालतर्फ आउने चाहिँ हामीले नेपाली नागरिकहरूलाई मात्रै भारतीय नभइकन नेपाली नागरिकहरूलाई चाहिँ हामीले आउन चाहिँ सहजीकरण गरिरहेका छौँ। होइन, यो त आधार रासन कार्ड भएकोलाई त इन्डियाले त पहिलेदेखि लगिरहेको छ, त्यसलाई लगिरहेको छ र त्यसमा चाहिँ अब हामीले सुरक्षाकर्मीहरूले चाहिँ त्यो नाकामा बसेर हामीले चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स पिपिईका सामानहरू हामी लगाएर हामीले चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित तवरले चाहिँ आवत जावत गराइरहेका छौँ। अब यिनीहरूलाई अब एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अलिक ठप्प रहेको बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जोसँग अलिकति रासन कार्ड आधार कार्ड छ उनीहरू चाहिँ अब फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न अब केही उस गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो। हजुरमा पनि त्यसै जब रोजगारको व्यवस्था हुँदैन, भोकमरीले कतिजना भोकै कति दिनसम्म नेपालमा बस्न सकिन्छ भनेर अवस्था पनि हो। त्यसैले अब आउँदा नेपाली नागरिकता, फर्किँदा भारतको आधार कार्ड बोकेर गइरहेको अवस्था छ। अब लागौँ नेपालको कोरोना अपडेट सम्बन्धी प्रसङ्गबाट। विगत 24 घण्टामा नेपालमा कोरोना भाइरस संक्रमणबाट 1818 जना मुक्त भएका छन् भने थप 1246 जना संक्रमित र 5 जनाको मृतक थपिएका छन्। बिहिबार यो तथ्याङ्कसँगै नेपालमा कुल कोरोना भाइरस संक्रमितको संख्या 50,465 र निको हुनेको संख्या 35,700 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको दर 71% छ। अहिलेसम्म नेपालमा 317 जनाको कोभिड-19 का कारण मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। अहिले नेपालमा 14,448 जना सक्रिय संक्रमित छन् भने जसमध्ये 6,438 घरमै छन् भने बाँकी 8,010 संस्थागत आइसोलेसनमा छन्। संक्रमितहरूमध्ये 165 जना सघन उपचार कक्षमा र 21 जना भेन्टिलेटरमा उपचाररत छन्। क्वारेन्टिनमा 5,607 जना रहेका छन्। यो अवधिमा 11,144 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। बिहिबार थपिएका संक्रमितमध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लाका 495 जना रहेका छन्। भक्तपुरमा 34 र ललितपुरमा 43 जना गरी उपत्यकामा कुल 572 जना संक्रमित थपिएका छन्। त्यस्तै सप्तरीमा 35, सर्लाहीमा 42, काभ्रेमा 36, मकवानपुरमा 35, कपिलवस्तुमा 44, नवलपरासीमा 37, बाँकेमा 70, रूपन्देहीमा 51 जना संक्रमित थपिएका छन्। अहिले 500 भन्दा बढी संक्रमित भएका 7 जिल्लाहरूमा सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही रहेका छन्। सक्रिय संक्रमण नभएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, मुगु र हुम्ला रहेका छन्। त्यसैगरी धनुषामा एकजना संक्रमितको मृत्यु भएको छ। आज धनुषामा मृत्यु भएका एक पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको छ। बुधबार बिहार मृत्यु भएका पुरुषमा बिहिबार कोरोना संक्रमणको पुष्टि भएको हो। जिल्लाका औरी गाउँपालिका वार्ड नम्बर 1 निवासी 60 वर्षीय पुरुषको श्वास प्रश्वासमा समस्या देखिएपछि गत मंगलबार जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा बुधबार मृत्यु भएपछि स्वाब लिएर परीक्षण गरिएको थियो। परीक्षण गर्दा उनको कोरोना रिपोर्ट पोजिटिभ आएको प्रदेशका स्वास्थ्य निर्देशनालयका निर्देशक विजय झाले जानकारी दिनुभयो। यो सँगै धनुषामा कोरोना संक्रमणको पुष्टि भए र मृत्यु हुनेको संख्या 13 पुगेको छ। अर्कोतर्फ आज आत्महत्या रोकथाम दिवस। खास गरेर कोरोनाको संक्रमण जसरी बढिरहेको छ र संक्रमण सँगसँगै बेरोजगारी लगायतका जुन अवस्थाहरू सृजना भइरहेको छ नेपालमा र एक प्रकारले भन्ने हो भने सर्वसाधारणमा जसरी तनाव बढिरहेको छ त्यसले पनि अहिले आएर यो बीचमा खास गरेर भन्ने हो भने आत्महत्याको दर बढेको अवस्था छ। व्यक्तिमा नैराश्यता देखिएको छ। सामान्य अहिले घरभित्र बन्द रहेको अवस्थामा सामान्य झैझगडा हुने अवस्थामा कतिपय व्यक्तिले आत्महत्या गरिरहेका छन् र हेर्ने हो भने सरदर विगत भन्दा अहिले को तथ्याङ्कलाई केलाउने हो भने आत्महत्या बढेको छ। व्यक्तिहरू आत्महत्या गरिरहेका छन्। यसै विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका एक मनोरोग विशेषज्ञ हुनुहुन्छ
डाक्टर रोशन पोखरेल, उहाँले आज किन भइरहेको छ, बढिरहेको छ, आत्महत्या मानवमा कसरी नैराश्यता छाइरहेको छ र त्यसको परिणाम आत्महत्यामा रूपान्तरित भइरहेको छ र त्यसबाट कसरी जोड्न सकिन्छ, यो उहाँले आज स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा आफ्ना धारणा राख्नुभएको थियो। हामी उहाँको धारणालाई केही सम्पादित गरेर तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। हेर्नुस् उहाँको धारणा जास्ताको त्यस्तै। आज सेप्टेम्बर 10 वर्ल्ड सुसाइड प्रिभेन्सन डे, आत्महत्या रोकथाम दिवस भनेर चाहिँ प्रत्येक वर्ष सेप्टेम्बर 10 मा WHO ले मनाउने गरेको छ। त्यसमा हामी नेपाल सरकारले पनि वर्ल्ड सुसाइड प्रिभेन्सन डे आज हामी 10 तारिक मनाइरहेका छौँ। यसमा सबभन्दा पहिलो जानकारी चाहिँ हामीसँग दुईटा टोल फ्री, एउटा टोल फ्री नम्बर छ 1660 01 21600। यो चाहिँ टिचिङ अस्पतालबाट TUTH बाट सञ्चालन भएको आत्महत्या रोकथामको लागि केही समस्या भएमा त्यस नम्बरमा कल गर्न सक्नुहुन्छ भने आजैबाट भर्खर हामीले एउटा 4 डिजिटको नम्बर 1611 आजबाट सुरु गरेका छौँ। यसमा पनि मानसिक रोगका बिरामीहरूले परामर्श चाहिँ लिन सक्नुहुन्छ। अब हामीले अहिलेसम्म के देखेका छौँ भने नेपालमा प्रत्येक वर्ष 6000 जति व्यक्तिहरूले आत्महत्या गर्नुहुन्छ। प्रत्येक दिन 16 जनाले आत्महत्या गर्नुहुन्छ। तर यो गत 5 महिनाको बीचमा चाहिँ अराउन्ड 20% बढेको देखिन्छ। झन्डै 20 जना व्यक्तिले प्रत्येक दिन हामीले आत्महत्या गरेको पाएका छौँ। अब यो आत्महत्या गर्नेमा मुख्य चाहिँ 85% 85% केसमा चाहिँ हामीले के देखेका छौँ भने आत्महत्याको मुख्य कारण चाहिँ मानसिक रोग नै हुन्छ। मानसिक रोगमा सबभन्दा पहिले 15% डिप्रेसन भएका व्यक्तिले आत्महत्या गर्न सक्छन्। त्यस्तै 15% लागु पदार्थ दुर्व्यसनी गर्नेहरूले आत्महत्या गर्ने सम्भावना हुन्छ भने त्यस्तै गरी तपाईको यो पागलपन अथवा सिजोफ्रेनिया जुन भन्छौँ त्यसमा 10% त्यस्ता व्यक्तिहरूले चाहिँ आत्महत्या गर्ने सम्भावना देखिन्छ। त्यस्तै गरी अहिले चाहिँ हामीले महिलाहरूमा विशेषतः यो डोमेस्टिक भाइलेन्स, घरेलु हिंसाको कारणले पनि आत्महत्या गरेका पाएका छौँ। अब यसका मुख्य कारणहरू भनेर भन्दाखेरि सोशल कारण नै भयो भने सामाजिक कारणले गर्दाखेरि हुन्छ। अब कम्युनिटीको आफ्नो बस्ने ठाउँहरूको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ व्यक्तिले आत्महत्या गर्ने अवस्थामा पुग्छन्। त्यस्तै पियर प्रेसर भने साथीभाइहरूको सङ्गतले, साथीभाइको कारणले हुन्छ। कतिपय अवस्थामा चाहिँ फ्यामिली कारणले, जुन चाहिँ अहिले हाम्रो देशमा बढ्दो अवस्था छ, फ्यामिली कारण, डोमेस्टिक भाइलेन्स भयो, अन्य भाइलेन्सको कारणले पनि देखिन्छ भने अन्तिममा चाहिँ व्यक्तिगत कारणले धेरै जसो व्यक्तिहरूले आत्महत्या गरेको हामीले पाएका छौँ। अब यी सबै कुराहरू गर्दाखेरि कुन उमेरमा बढी हुन्छ भनेर हेर्दाखेरि 25 देखि 40 वर्षको उमेरमा धेरै जसो महिलामा कम्प्यारेटिभली, त्यसमाथि पनि सिंगल महिला, एक्लै बस्ने महिलाहरूमा अलि बढी हुने अथवा सिंगल व्यक्तिमा बढी हुने चान्स छ भने आत्महत्या चाहिँ हामीले यसो हेर्दाखेरि एजुकेटेड व्यक्तिले नै बढी गरेको हामी पाउँछौँ। भने मतलब पढे लेखेकै व्यक्तिले चाहिँ आत्महत्या गर्ने सम्भावना हुन्छ। र विशेष त हामीले यसमा ध्यान दिनुपर्ने कुरा के हो भने आत्महत्या गर्ने कुनै पनि व्यक्तिले सुरुमा केही न केही लक्षणहरू देखाउँछन्। ती लक्षणलाई परिवारले, समाजले, साथीभाइले यदि पत्ता लगाउन सकियो, देखेको लक्षणलाई सिरियसली हेरिदिएको खण्डमा आत्महत्याको सङ्ख्या चाहिँ घटाउन सकिन्छ भन्ने कुरा हो। त्यसमा केही न केही लक्षणहरूमा जस्तै पहिले प्लानिङ हुन्छ, प्लान गरेका हुन्छन् कतिपयले, पहिलेबाट कसरी गर्ने, कुन बेला गर्ने भनेर प्लानिङ हुन्छ भने त्यस्तै आत्महत्याको बारेमा बढी सोचहरू आउने, सोचिरहने आत्महत्याको बारेमा, एक्लै बस्ने, कम बोल्ने, धेरै घुलमिल नगर्ने, मर्ने तरिकाहरूको बारेमा सोध्ने, जस्तै इन्सेक्टिसाइड भयो, पेस्टिसाइडहरू कहाँ छ, के छ, अथवा त्यसलाई खरिद गरेर लुकाएर राख्ने, डोरीहरू लुकाएर राख्ने गर्छन् भने कतिपयले चाहिँ अलिकति नकारात्मक लेखहरू लेखे पनि भेटिएको छ। उहाँहरूको राइटिङमा जुन चाहिँ अलिकति पोजिटिभ अप्टिमिस्टिक राइटिङहरू हुनुपर्ने ठाउँमा अलिक पेसिमिस्टिक, अलिक नकारात्मक आउने खालका राइटिङहरू लेखेका हुन्छन् भने कतिपय चाहिँ हामीले कुरा गर्दै जाँदाखेरि उपचार गर्न नचाहने, हुँदैन, सक्दिन भन्ने मनसायले चाहिँ उहाँहरू यति ग्रसित हुनुहुन्छ कि उहाँहरू उपचारमा नै आउन चाहनुहुन्न। भनेपछि यसरी हामीले ती आत्महत्या गरेका व्यक्तिलाई पहिचान गर्न सक्यौँ भने र उहाँहरूलाई पहिले नै काउन्सिलिङको माध्यमबाट अथवा कुनै ट्रिटमेन्टको माध्यमबाट उपचार गर्न सक्यौँ भने पक्कै पनि हामीले यसलाई कम गर्न सक्छौँ। अब यो त भयो आत्महत्या के कारणले हुन्छ, कसरी हुन्छ भन्ने कुरा। अब उपचार छ कि छैन भन्ने कुरामा चाहिँ आत्महत्यामा धेरै जसो मानसिक कारण हुने हुनाले 80% आत्महत्यामा चाहिँ हामी उपचार गरेर निको गर्न सक्ने अवस्थामा हुन्छौँ। उपचारमा दुईटा उपचार हामी पद्धति भन्छौँ प्राय। एउटा साइकोथेरापी भन्छौँ जसलाई काउन्सिलिङ भनिन्छ। काउन्सिलिङले चाहिँ त्यो व्यक्तिलाई पोजिटिभ काउन्सिलिङ भन्छौँ हामी। कुनै पनि व्यक्तिलाई हामीले चिन्ता नगर्नु, पिर नगर्नु भनेर भन्यो भने त्यो एउटा अफवाह जस्तो हुन्छ।
चिन्ता नगर्नु, पिर नगर्नु, उसलाई नि थाहा हुन्छ। तर त्यो चिजलाई हामीले कसरी सहयोग गर्न सक्छौँ त भन्ने कुरामा जानु पर्यो। त्यो व्यक्तिलाई समाजमा घुलमिल गर्ने, त्यो व्यक्तिसँग गफ गर्ने, त्यसको बारेमा सेयर गर्ने, उसको मनका कुरालाई बाहिर ल्याउन कोसिस गऱ्यौँ भने पक्कै पनि केही न केही फाइदा हुन्छ। र त्यो ल्याउँदाखेरि गाह्रो छ, मान्दैनन्, भन्दैनन्, तर पनि हामीले कोसिस जारी राख्नुपर्ने हुन्छ। त्यो गर्न सक्यौँ भने केही न केही फाइदा पुग्छ। एउटा साइकोथेरापीको पार्ट भयो भने अर्को एउटा हामी केमोथेरापी अथवा औषधि भन्छौँ। औषधि र साइकोथेरापी दुइटै सँगै लान सकियो भने त्यस्ता व्यक्तिलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ। अब अर्को कुरा यसमा एक्सर्साइजको रोल छ, नियमित व्यायामको रोलको कुराहरू आयो, योगको कुराहरू आयो, ब्रिदिङ एक्सर्साइज यो सास लिने तरिकाहरूको कुरा आयो। त्यसपछि मुख्य चाहिँ मेडिटेसनको कुराहरू आयो, मेडिटेसन गर्न सकियो। र अन्तिममा भन्दाखेरि यो डायटमा परिवर्तन। डायट चाहिँ हाम्रो हामीले के देखेका छौँ भने यस्ता व्यक्तिहरूमा डायटिङ ह्याबिट चाहिँ राम्रो हुँदैन, रुटिन मेन्टेन गर्दैनन्। टाइममा खाने, टाइममा सुत्ने चाहिँ एकदमै मेन्टेन भएको हुँदैन, त्यसलाई मेन्टेन गर्नुपर्ने जरुरी देखिन्छ। र यसका बावजुद पनि नभए भने प्रोफेसनलहरूको हेल्प लिनु पर्यो। प्रोफेसनलमा हामीसँग साइकोलोजिस्ट भन्ने काउन्सिलर पनि हुन्छ र त्यसपछि साइकियाट्रिस्ट डक्टर पनि हुन्छन्। यिनीहरूसँग हामीले काउन्सिलिङ गर्न सकियो र उपचार पद्धतिमा जान सकियो भने पक्कै पनि यसलाई हामी रोक्न सक्छौँ। अब अर्को कुरा हामीले चाहिँ अहिले यो कोभिडको टाइममा के देखेका छौँ भने एन्जाइटी, डिप्रेसन अथवा एन्जाइटी भने अत्तालिने, डराउने एकदम बढेर गएको देख्छौँ। डर मान्दिनँ भनेर हुँदैन, डर जसलाई पनि लाग्छ। त्यो डरलाई चाहिँ हामीले कसरी जित्न सक्छौँ भन्ने कुरा हो। तर डरले तपाईँको व्यवहारमा परिवर्तन गर्न थाल्यो, जस्तै डरले तपाईँको निन्द्रामा परिवर्तन हुन थाल्यो, तपाईँको डरले काममा परिवर्तन हुन थाल्यो, डरले तपाईँको खानामा परिवर्तन हुन थाल्यो, र डरले तपाईँको दैनिक क्रियाकलापमै गाह्रो हुन थाल्यो भने चाहिँ हामी त्यस्ता व्यक्तिलाई बिरामी भएको अवस्थामा पुगेको भन्ने सोध्छौँ। त्यही भएर डर लाग्यो भन्दैमा के डर मान्ने भनेर सजिलरी त्यसलाई पन्सिदिन भइदिएन। त्यस्तै सुसाइडमा नि हामी के भन्छौँ, त्यसलाई सजिलरी लिँदैन भयो, लिएर बस्दिन भएन, यस्तै त हो नि, अलिअलि आउँछ भन्ने सोचिदियो भने झन् गाह्रो हुन्छ। त्यही भएर यस्ता व्यक्तिहरूसँग हामीले यदि परामर्श गऱ्यौँ, उनीहरूसँग बसेर गफ गऱ्यौँ भने पक्कै पनि यो डरलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ। र अर्को कुरा चाहिँ सजिलरी नलिदिनु भन्ने मैले कुरा गरिहालेँ, र यसमा सुनिदिनु पर्यो भन्ने कुरा हो। भन्दैनन् तर पनि कोट्याउनु पर्यो, खोतल्नु पर्यो। यसरी कोट्याएर खोतल्यो भने उहाँहरूले आफ्ना ग्रिभेन्सेसहरू, आफ्ना कमजोरीहरू भन्नुहुन्छ र धेरैजसो कमजोरीहरू यति साना हुन्छन् त्यसलाई सल्भ गर्न सकिने हुन्छ। त्यो गर्न सक्यो भने पक्कै पनि यसले हामीलाई सहयोग पुग्छ। र यो समयमा अहिले स्कुलका विद्यार्थीहरू, भाइ बहिनीहरू स्कुल जान पाउनु भएको छैन, घरमा सबैजना हामी बसिरहेछौँ। त्यही भएर अलिकति डोमेस्टिक कलहहरू पनि आउन सक्छ। स्कुलका विद्यार्थी भाइ बहिनीहरूले साथीभाइसँग सङ्गत नपाएर, साथीभाइसँग जान नपाएर, स्कुलको एउटा एजुकेसन नपाएर उहाँहरूमा अलिकति रिसाउने, झर्किने बढी देखिन्छ। त्यसलाई प्यारेन्ट्सले, बाबुआमाले अलिकति गतिलरी हेरिदिनु भयो र त्यसमा चाहिँ उनीहरूको टाइमिङ, रुटिनहरू मिलाइदिनु भयो भने पक्कै पनि हामीले आगामी दिनमा यो मानसिक रोग र मानसिक समस्याबाट चाहिँ सजिलरी हामी सबै बच्न सक्छौँ भन्ने शुभकामना दिँदै तीनटा चिजमा अझै पनि स्वास्थ्य मन्त्रालयले भन्ने गरेको छ। एउटा, सामाजिक दूरी कायम गरौँ, दोस्रो मास्कको प्रयोग गरौँ, तेस्रो सेनिटाइजर प्रयोग गरौँ अथवा बारम्बार साबुनले हात धुऔँ। बिस्तारै लकडाउन ओपन भएको छ, यसमा हामीले आफ्नो दैनिक क्रियाकलाप अगाडि बढाउँदाखेरि यी तीनटा चिजलाई, आफ्नो व्यवहारलाई परिवर्तन गरेर अगाडि बढाउन सक्यौँ भने पक्कै पनि हामीले यो कोभिडलाई, यो पेन्डेमिकलाई जित्न सक्छौँ। हामी नेपालीले थुप्रै रोगहरू जितेका छौँ। पहिले हामीले योभन्दा कडा खालका मृत्युमा धेरै छिटो लैजाने रोगहरू पनि जितेका छौँ। पक्कै पनि हामीले कोभिड-19लाई जित्न सक्छौँ भन्ने शुभकामनासहित मैले बोल्नुपर्ने कुरा आत्महत्याको बारेमा केही राखेँ, केही फाइदा भयो होला भन्ने आशा गर्दछु। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मनोरोग विशेषज्ञ प्रमुख डाक्टर रोशन पोखरेल। खास गरेर आत्महत्या किन बढिरहेको छ हाम्रो समाजमा र यसका विषयमा उहाँले आफ्ना स्वास्थ्य मन्त्रालयको आजको पत्रकार सम्मेलनमा उहाँले आफ्नो धारणा राख्नुभयो। हामीले उहाँको सम्पादित अनुसार खास गरेर आज यो आत्महत्या रोकथाम दिवस भएको कारणले पनि उहाँले जुन यसको परामर्शहरू दिनुभएको छ यस विषयमा हामी तपाईहरुलाई जानकारीमूलक कार्यक्रम भएको, जानकारीमूलक उहाँको प्रस्तुति भएकोले हामीले तपाईहरुलाई जानकारी दियौँ। अहिलेको अवस्थालाई हेर्ने हो भने खास गरेर जसरी कोरोनाको संक्रमण काल छ, संक्रमण बढिरहेको अवस्था छ, सर्वसाधारणमा त्रास हुँदा हुँदै पनि जसरी अहिले लकडाउनलाई खुक्लो बनाइएको छ, निषेधाज्ञालाई खुक्लो बनाइएको छ, संक्रमितहरूको संख्या बढिरहेको अवस्था छ र यसले
तमाम समस्याहरूलाई निम्त्याइदिएको अवस्था छ र यसतर्फ सरकारवालाको खास गरेर जसरी मन्त्रालयका सरकारको ध्यान जानुपर्ने हो त्यसमा कमी आइरहेको अवस्था छ र त्यसतर्फ सरकारको ध्यान जानुपर्छ र यसतर्फ खास गरेर प्रदेश सरकार छन् विभिन्न सरकार अहिले क्रियाशीलताको अवस्थामा छ स्थानीय तर्फको सरकार छ ती सरकारहरूको ध्यान जानुपर्छ र अर्कोतर्फ हाम्रो जुन तयारीहरू छ जसरी हामीले तयारी गरिरहेका छौँ त्यो सन्तोषजनक अवस्था छैन यसतर्फ पनि सरकारले तत्काल ध्यान पुर्याइदिँदा राम्रो हुने अवस्था थियो अर्कोतर्फ आज मधेस आन्दोलनको मैले सुरुको कार्यक्रममा सुरुमै भने मधेस आन्दोलनका जुन शहादत हुनुहुन्थ्यो उहाँका स्मरणहरू आज स्मरण गर्ने दिन भएको कारणले पनि हामी उहाँ शहीदहरूप्रति जसले खास गरेर समानता अधिकारका लागि र अभिव्यक्ति स्वतन्त्रताका लागि आफूलाई शहीद बनाए आफूलाई शहादत दिए ती शहीदहरूप्रति हाम्रो नमन छ हाम्रो श्रद्धा सुमन छ र कमसे कम म फेरि आग्रह गर्न चाहन्छु जो राजनीतिक पार्टीहरू आफूलाई परिवर्तनकारी पार्टी राजनीतिक पार्टी बनिरहेका छन् तिनीहरूले जनताको पक्षमा कतिको काम गरेका छन् त अहिले सरकार पनि सञ्चालन भइरहेको अवस्थामा केवल देखावटी नारा दिएर परिवर्तन आउँदैन र परिवर्तनको संस्थागत हुँदैन त्यसकारणले ती तमाम जुन वचनहरू उहाँहरूले निर्वाचनमा दिनुभएको थियो आन्दोलन ताका दिनुभएको थियो ती सबैको पूरा गर्ने दायित्व आज उहाँहरूको काँधमा छ कार्यक्रमबाट म वीरेन्द्रमा बिदा चाहन्छु हाम्रो सम्पूर्ण कार्यक्रमहरू यहाँले फेसबुक मार्फत लाइभ हेर्नुभयो र त्यसै गरी यी सबै प्रस्तुति पनि त्यहाँ फेसबुकमा गएर हेर्न सक्नुहुनेछ र तपाईहरूको कुनै जिज्ञासा त्यसमा कार्यक्रममा सुधार गर्नुपर्ने कुनै अपेक्षा र तपाईहरूको कुनै सवालहरू छ भने हामीलाई निर्धक्क भएर लेख्नुहोला टाइम्स टेलिभिजनको फेसबुक पेजमा गएर आफ्ना सुझावहरू प्रतिक्रियाहरू दिनुहोला यसले हामीलाई हौसला प्रदान गर्छ र हामी तपाईका मुद्दाहरू तपाईका जुन विचारहरूलाई पनि पस्किनेछौँ र तपाईहरूले उठाउँदै गरेका मुद्दाहरूलाई पनि हामी यो कार्यक्रम मार्फत उठाउँछौँ र सरोकारवाला निकायसँग जवाब खोज्छौँ कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार